she has to submit various assignments. यसको passive के हुन्छ होला? Okay, so यसले धेरैलाई कन्फ्युज गरेको पाइन्छ. So आजको लेसन हामी यसमै रहने छौं. Hello, नमस्ते and welcome to today's lesson. I'm Susan Pariyar र आज हामी voice lesson को part 2 हेर्न गइरहेका छौं. र part 2 को पहिलो टपिक 2 plus B1 अर्थात infinitive रहेको छ. र यस लेसनमा हामीले infinitive लाई कसरी एक्टिभ र प्यासिभ दुवैमा लग्ने त त्यो कुरा सिक्न गइरहेका छौं. सो सुरुवातमै मैले एउटा क्वेशन लिएर सुरु गरेको थिएँ र त्यो क्वेशन तपाई व्हाइट बोर्डमा पनि देख्न सक्नुहुन्छ. She has to submit various assignments. हामीले यसको प्यासिभ बनाउने या त्यसलाई रिभर्स गर्ने सिक्नु पर्ने हुन्छ. र यस्तो क्वेशन हाम्रो कम्पिटिटिभ एक्जाम विशेष गरेर लोकसेवाको हाम्रो ब्याचलर्स लेभलमा पनि स्पिकिङमा पनि र अझै कम्पिटिटिभ एक्जामको थप हाम्रो एसई एनईबी को एक्जामहरुमा पनि सोध्ने गरिन्छ. ओके, सो सुरु गरौँ कुनै ढिलो नगरिकन. ओके ल, सो अब सिन्स दिस इज ग्रामर हामीले स्ट्रक्चरमा ध्यान दिनु पर्यो. यहाँनिर यसको स्ट्रक्चर हामीले जान्नु पर्यो है. सो के रहेको छ स्ट्रक्चर हाम्रो 2 + B1 अर्थात इन्फिनिटिभ को भने एक्टिभमा स्ट्रिक्ट एक्टिभ भोइस. एक्टिभमा के गर्ने सब्जेक्ट एन्ड देयर हैज टु बी समथिङ. के लेख्ने भनेर तपाईं एकछिनमा बुझ्नुहुन्छ. फर एक्जाम्पल म प्रेजेन्ट गर्छु यहाँलाई. सो हाम्रो मेन कोर फोकस भनेको यो होला 2 + B1. यो प्याटर्न हुन्छ कि त्यहाँ जस्तै यहाँ माथि पनि छ हैज भनेको छ. सो 2 + B1 इज हियर. जस्तै ही इज गोइङ टु डु समथिङ, त्यसमा पनि केही छ 2 + B1 तपाई देख्न सक्नुहुन्छ. भने अब यसमा अब्जेक्टमा एन्ड हुन्छ. अब प्यासिभ कसरी गर्ने त? प्यासिभ अब जहिले पनि अब्जेक्ट अर्थात जो न्यू सब्जेक्ट छ यो के हुन्छ, यो एक्टिभको अब्जेक्ट हुने गरेको छ. अर्थात यो अगाडि सुरु हुन्छ. र यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने आई हैव शेयर्ड द लिंक इन द डिस्क्रिप्सन बिलो. पार्ट 1 पनि हेर्नु होला र त्यो हेर्नुभयो भने तपाईलाई यसलाई कनेक्ट गर्न एकदमै सजिलो हुनेछ. ओके ल, सो अब्जेक्ट प्लस यहाँ चाहिँ यो र यो बिच अलिकति मिलाउनु पर्छ तपाईले. त्यो गाह्रो छैन, इलेक्सनमा म एक्सप्लेन गरिदिने हाल्छु यहाँलाई. र 2 + B1 को ठाउँमा चाहिँ अब प्यासिभ भइसकेपछि 2 + B अनि B3 त यु नो इट, इट इज द ब्रान्ड अफ प्यासिभ भोइस. B3 बिना त के नै हुन्छ र प्यासिभमा हैन. ओके, सो प्लस ब्याक प्लस सब्जेक्ट. सब्जेक्ट भनेको एक्टिभको जुन थियो अगाडिको यो पछाडी जान्छ हैन. सो यो अब्जेक्ट हो, यो जुन चाहिँ एक्टिभको सब्जेक्ट थियो. सो सुरु अस्ति पनि मैले भनिसकेको थिएँ र आज पनि फेरि भन्नु गइरहेको छु म. एक्टिभ र प्यासिभ भोइस सम्झिने बित्तिकै तपाईले एउटालाई चाहिँ अर्को भोइसमा लग्नु हुन्छ भने सब्जेक्ट र अब्जेक्ट यु हैव टु इन्टरचेन्ज अर यु हैव टु स्विच देयर पोजिसन्स. स्वैप गर्ने, त्यसलाई साटिदिने, इन्टरचेन्ज गरिदिने हैन. यहाँ पनि त्यही गर्यो. जस्तै सब्जेक्ट अन्तिममा जाँदो रहेछ, यो अब्जेक्ट चाहिँ प्यासिभमा अगाडि आउँदो रहेछ. र यताबाट फेरि यसलाई रिभर्स गर्दा पनि नियम चाहिँ त्यही नै हो. अलराइट ल, सो त्यसो भने यसलाई सल्भ गरौँ त ल. सी हैज टु सबमिट भेरियस असाइनमेन्ट्स. के हुन्छ भन्नुस् त? अब्जेक्ट. अब्जेक्ट कुन हो? सब्जेक्ट हो, भेरियस असाइनमेन्ट्स अब्जेक्ट हो. सो प्यासिभ भोइस अब्जेक्टबाट सुरु हुन्छ, के को? एक्टिभको अब्जेक्ट. सो सुरु गर्नुस्. भेरियस असाइनमेन्ट्स हुने भयो नि त. सो भेरियस असाइनमेन्ट्स अब के गर्ने? हैज दिएको छ, यहाँ खाली ठाउँ राखेको छ. अब सीमा सिंगुलर हो, सिंगुलर टेक्स्ट हैज. तर भेरियस असाइनमेन्ट्स एज प्लुरल. सो भेरियस असाइनमेन्ट्स राइट. सो अब सब्जेक्ट वर्ब अग्रिमेन्टको रुलले गर्दाखेरि तपाईले के लेख्नुपर्छ? हैज हैन ह्याभ गर्नु पर्यो है. अब ह्याभ गरिसकेपछि 2 + B1 लाई के गर्ने? 2 + B + B3 गर्दिनुस्. भेरियस असाइनमेन्ट्स ह्याभ टु बी B3. बबन कुन छ यता? सबमिट. सबमिटको B3 गर्दै सबमिटेड. ओके, various assignments have to be submitted by she को के हुन्छ अब्जेक्टमा? her. So that's it. So she has to submit various assignments को passive. Various assignments have to be submitted by her. As simple as that. ल, अर्को पनि क्वेशन गरौँ अब है. ओके ल, सो यसलाई मेटिदिउँ त कि माथिकोलाई मेटिदिएँ है त मैले? ओके, सो नम्बर ए गरेको थियो. अब नम्बर बी हेरौँ ल. एउटा नम्बर बी मा छ John and Deepa. John and Deepa are going to buy a new house. John and Deepa are going to buy a new house. So 2 + B1 देख्नुहुन्छ. अब कति स्टुडेन्टलाई चाहिँ के गर्नुहुन्छ भने नि यसलाई चाहिँ यो क्वेशन देख्नु भने इजएमआर + B4 देखेर उहाँले चाहिँ यसलाई त्यो हामीले अस्ति पढेको प्रेजेन्ट कन्टिन्युअस को प्यासिभ बनाउने प्रयास गर्नुहुन्छ. सो दे ब्रिङ अप द वर्ड बीइङ, यु नो. तर यसलाई त्यसरी गर्न मिल्दैन है. जस्तै जन एन्ड दीपा आर भनौँ न तपाईको बाइङ अ न्यू हाउस भनेको थियो भने
the action is ongoing, हैन अहिले चाहिँ उनीहरु घर किन्ने क्रममा छ but when you say John and Deepa are going to buy a new house that's their plan अनि घर किनिसकेको छैन going to भनेपछि त प्लानिङ हो के हो है अनि continuous भनेपछि त अब तपाईको present continuous भनेपछि त the action should have been ongoing but in this case they are just planning so त्यो नियम अनुसार हुँदैन बरु यसो ख्याल गर्नुभयो भने यहाँ 2 + b1 देख्नुहुन्छ अर्थात इन्फिनिटिभ सो इन्फिनिटिभको नियम लाउनु पर्यो नि त तपाईले त्यो being लाएर हुँदैन यसमा सो के गर्ने लेट्स डु इट John and Deepa are going to buy a new house so गर्दिनुस् अब्जेक्ट बाट सुरु हुन्छ हैन John and Deepa सब्जेक्ट अब्जेक्ट त तपाईलाई थाहा छ दिस एक्टिभ र प्यासिभमा उल्टो गर्ने प्यासिभमा गर्दा यताबाट सुरु गर्ने a new house अब एकैछिन है यहाँ खाल्टो आइछ नि त चाहिँ विचार गर्ने जस्तै अघि सीमा has हुन्छ तर भेरियस असाइनमेन्ट्समा has गर्यो भने त सब्जेक्ट वर्ब एग्रीमेन्टको नियम त मिल्दैन so what do you must think carefully so a new house is a singular subject so you use the singular verb that is so is going to are a new house are you cannot say that right so a new house is going new house is going अब 2 को पाला आयो 2 यहाँबाट सुरु so के गर्ने 2 + b + b3 so a new house is going to be by b3 bought by now you don't do him and her okay so noun दिएको छ भने त्यो pronoun छ भने चाहिँ त्यसलाई pronoun गर्ने हो so he छ भने him हुने हो object मा but a noun is given here John and Deepa so you write it the same okay all right so what do John and Deepa you write it the same by John and Deepa easy isn't it सहिले चाहिँ के गाह्रो छैन okay so यसैसँग हाम्रो पार्ट 2 voice को यसको पहिलो टपिक एन्ड भएको छ I hope you understood it he likes people helping him in need यसको passive voice चाहिँ के त Okay, so आजभोलि कम्पिटिटिभ एक्जाम्सहरुमा यस्ता खालको प्याटर्नको क्वेशन्सहरु थुप्रै सोध्ने गरेका छन् सो अब यसलाई कसरी गर्ने त आजको टपिक त्यसमा हामी रहनेछौं अलराइट ल सो यसमा कस्तो खालको प्याटर्न हुन्छ भने फ्रेजेस दिएको हुन्छ अलिक युनिक प्याटर्न्स है दिस आर समथिङ यु डोन्ट सी भेरी अफन र फ्रेजेस जस्तै आई लाइक आई हेट आई लभ ही लाइक्स ही डजन्ट लाइक यस्ता खालको फ्रेजेस हुन्छ र त्यसको पछाडी चाहिँ तब सब्जेक्ट + b4 + object सब्जेक्ट + b4 हैन ing कस्तो युनिक प्याटर्न छ हैन नभन्दा यसको गर्ने तरिका पनि अलिक युनिक नै छ हैन सो यसलाई कसरी हेर्ने त भने यसलाई हामी यो जुन सब्जेक्ट + यो प्याटर्न छ यसलाई हामी दुईटा पार्टमा डिभाइड गर्ने छौं एउटा ए नम्बर पार्ट जहाँ सब्जेक्ट + b पछाडी ओपी भनेको चाहिँ यसलाई मैले सर्ट फर्ममा लेखेको छु ऑब्जेक्टिव प्रोनाउन है ऑब्जेक्टिव प्रोनाउनको केस यसको दुईटा केस हुन्छ सो व्हाट आर ऑब्जेक्टिव प्रोनाउन्स यु नो इट दोज युज्ड एज ऑब्जेक्ट एन्ड दोज प्रोनाउन्स युज्ड एज ऑब्जेक्ट जस्तै I को me we को us you को you थर्ड पर्सनहरुको he को him she को her they को them it को it र noun को noun नै हुन्छ ram को ram नै हुन्छ राइट सो ऑब्जेक्टिभ प्रोनाउन को प्याटर्न हो यहाँ तपाई देख्न सक्नुहुन्छ यिला him भनेर he likes people helping him in need रहेको छ सो how do you change this into passive voice सो यसको फर्मुला छ है त्यो फर्मुला नै इम्पोर्टेन्ट त्यो फर्मुला हेर्नुमा के हुन्छ त अब एक्टिभ भोइस को लेखिसकेको छु मैले यो सब्जेक्ट + b4 + object भने प्यासिभमा चाहिँ के हुनुपर्छ नि तपाईको त्यो फ्रेजलाई तपाई जस्ताको तस्तै राख्नुहुन्छ ओके तपाईले यसलाई सार्दाखेरि या कपीमा लेख्दाखेरि नोट बनाउँदाखेरि यो दुईटालाई सँगै राखिन्छ ल एक्टिभ लेख्नु ल प्यासिभ लेख्नु भइने हुन्छ ओके सो व्हाट यु डु नाउ व्हाट यु डु इज फ्रेजेस लगतै तपाईले यसलाई being + b3 दिनुपर्छ र बाँकी object सो यस्तो खालको प्याटर्न छ सो फ्रेज के छ हेरौँ यसको फ्रेज he likes छ यसलाई जस्ताको तस्तै राख्दिनुस् तर सब्जेक्ट छैन है सिधै फ्रेज पछि being + b3 सो हाल्दिनुस् he likes being ठीक छ he likes being + b3 helping को b3 के हो he likes people helping अब बाँकी he likes being helped in need अब by people लेखिँदैन बिकज हामीले पार्ट 1 मा पनि डिस्कस गरेका छौं by people by somebody by police जस्ता टर्महरु हामीले लेख्दैनौं सो के भयो आन्सर he likes people helping in need को passive voice he likes being helped in need that's all कस्तो सिम्पल छ है यो फर्मुला ख्याल गरेर अब त्यसमा अर्को एउटा क्वेशन पनि सल्भ गरौँ है त ल सो यो कुन चाहिँ मेटिदियो यो मेटिदियो है त अब्जेक्टिभ प्रोनाउन भनेको अलराइट सो नम्बर बी ले भन्छ आई हेट गर्नु एउटा ल आई हेट people calling me phone गर्यो है calling me early in the morning okay I was there बोलाएको थियो भने चाहिँ call out भन्दै calling me out okay
So calling, phone गरेको भन्ने अर्थ. Yes, and people hate that obviously. So if you are कोही मान्छे कस्तो हुन्छ night owl हुन्छ, रातभरि काम गर्ने हुन्छ, बिहानभरि सुत्ने हुन्छ, okay? म पनि त्यस्तै खालको नै. Anyway, so obviously would not hate being called early in the morning. कसलाई चाहिँ मन पर्ला त हैन? Okay, ल यसलाई कसरी गर्ने त? प्याटर्न हेर्नुहुन्छ, फ्रेज दिएको छ. फ्रेज वाला प्याटर्न I hate. So subject is there, people, followed by before, unique pattern. हैन? अनि त्यसपछि OP. यो प्याटर्न हो. OP भनेको objective pronoun प्याटर्न पनि दिएको छ. So कसरी गर्ने? फर्मुला लगाइदिउँ. फर्मुला तल दिएको छ. प्यासिभ बनाउनु. So फ्रेजलाई जस्ताको तस्तै I hate, right? त्यहाँ पछाडि being plus भित्र plus object हाल्दिनुस्. I hate being. Beforeलाई भित्र बनाइदिनुस् ल. I hate being called. Object के छ? Early in the morning. यो me सी लेख्नु पर्दैन है. यो me माथि पनि him भनिराख्नु पर्दैन because he likes being helped, him in need. I hate being called me early in the morning would sound really dull, which you don't want to do. र त्यो लेखिँदैन. So I hate being called early in the morning, and you know by people यो भन्नु खोजेको त तर लेख्नु चाहिँ हुँदैन, बुझ्दा मात्रै भयो त्यो चाहिँ. Okay, so it is end of part 2 को दोस्रो phrases वालाको नम्बर A. अब नम्बर B तिर अघि बढौँ. र लिसनमा अब पालो रहेको छ. I hate people using my phone. यस्ता खालका एक्टिभ भोइसहरुलाई प्यासिभ भोइसमा कसरी लग्ने भन्ने बारे हैन. सो यसमा अलिकति प्याटर्न अघिको भन्दा फरक छ because in the previous pattern what you saw was the phrase would be followed by subject before र त्यस पछाडी चाहिँ यहाँ चाहिँ ऑब्जेक्टिभ प्रोनाउनहरु थिए. ती प्रोनाउनहरु जुन चाहिँ इंग्लिशमा ऑब्जेक्टको रूपमा सेन्टेन्समा युज गर्ने गरिन्छ. But now this is a different story. यहाँनिर के छ हाम्रो? यहाँ हाम्रो ऑब्जेक्टिभ प्रोनाउनहरु तपाईले PP मैले सर्ट फर्ममा लेखेको छु, अर्थात पोजेसिभ प्रोनाउनहरु युज गर्नुपर्छ. ओके, पोजेसिभ प्रोनाउन भनेको जसले भेद छुट्याउँछ, तिम्रो, मेरो, तपाईको, यहाँको हैन, यस्ता खालका टर्म बताउने शब्दहरु जस्तै फर्स्ट पर्सन आई को माई हुने भो, मेरो, वी को आवर, यू को योर हैन त. व्हाट एल्स आर देयर? जस्तै ही को हिज, सी को हर, अनि के छ अर्को? हर अनि अरु के भयो त ल? हर, ओके, देयर, इट्स, एन्ड फर नाउन इट्स एपिस्ट्रोफी एज यु नो इट हैन, रामको भन्ने. मेरो, तेरो, तिम्रो, तपाईको यस्तो हुन्छ. र एउटा कुरा ख्याल गर्नुभयो भने यिनीहरुको पछाडी अब्जेक्ट हामी देख्न सक्छौं. जस्तै फोन, मेरो कार हैन, मेरो भनौं न तपाईको साइकल, बाइसाइकल, मेरो घडी, यस्तो खालको टर्महरु. तिम्रो घडी, तिम्रो यो वाच, his house, something like that. Okay, so it has the pattern of this short जुन तपाई देख्नुहुन्छ एक्टिभमा, र यो बी नम्बर यसरी राखौं. एक्टिभको प्याटर्न यो पनि हो भनेर राखौं किनकि यसमा चाहिँ त्यति जेनरलाइज गरेको छ, यसमा चाहिँ पर्टिकुलराइज गरेको छ जहाँ चाहिँ हामी PP देख्न सक्छौं, अर्थात पोजेसिभ प्रोनाउन. अब प्यासिभ कसरी गर्ने? प्यासिभको स्ट्रक्चर मैले तल लेखे है. So when you make a note, you may include them together. So for passive, what you do is you write this phrase is the same. I hate, I like, I don't like, यस्ता टर्महरु सेम राख्नुहुन्छ. बरु तपाईले के चाहिँ नयाँ गर्नु पर्यो भने अब के गर्नु पर्यो? Having when a word use गर्नुहुन्छ. Okay, you use the word having, and after having you use the given PP. PP the given possessive pronoun. जस्तै one number को केसमा people using my phone भन्दा PP my दिएको छ हैन. Okay, plus what do you use? You use that object and it ends in verb 3 हैन. So गरौँ त के हुने भो? So phrases same राख्नु भो. हामीले passive मा चेन्ज गर्नु पर्ने छ है. So I hate के गर्नु छ? having दिएको छ हैन. I hate having. Now PP plus object my phone. ल I hate having my phone. अब तपाईको B3 भनेको माथिको B4 जुन युजिङ त्यसको used. So I hate having my phone used by people. बुझ्ने मात्र लेख्नु चाहिँ लेखिँदैन. Right, so that's it. कति इजी हेर्नु त, के गाह्रै छैन यसमा. ल त्यसमा अर्को क्वेशन हेरौँ हामी. Question number 2. Let me think. के गरौँ त ल question number 2. Okay. I like people taking care of my belongings. I like people taking care of my belongings. So इसको हामीले के गर्नु पर्यो? यसको हामीलाई passive voice चाहियो. So you can see it's my belongings. Okay, PP दिएको छ. So it has the phrase thing, you know, subject and before. So यो pattern अन्तर्गत परेको छ.
So the passive voice कसरी बनाउने? Go with this structure. So you'll copy the phrase down as it is above, as it is राख्नुहुन्छ तपाईले. You don't change it. So after that, what do? Use the word having. I like having. So PP plus object. So write that down. I like having my belongings. Now there's V3, right? Having my belongings taken care of. So by people, you don't have to write. You're not going to write that down. हैन? सजिलो छ नि है? ओके, अब चाहिँ हामीले my भन्ने गरौँ एउटा यहाँ मध्येको अर्को टर्महरुको पनि गरौँ है. So is यसलाई मेटिदिए त मैले because we're still going to need other structures. So let's not rub it just yet. So B मा लेखौँ he hates people what to say la? He hates people taking away his books without permission. So the question reads, he hates people taking away his belongings without his permission. So if this comes in examination, the first thing you should take notice is what type of pronoun is being used there. As you see, pronoun kunsa, his books, okay? His, which is undoubtedly possessive pronoun. So you will go by this pattern, you'll go by the structures that I've written down here. So verify whether or not it matches with this. So it does, I guess. So he hates the phrase subject B4, okay, and his books PP, okay, possessive pronoun plus object is there. So let's make passive voice using this structure. So the structure says you're going to write it down the same, the phrase thing, So he hates. Now what do? Use the word having. He hates having. Now PP plus object, his books. He hates having his books. Okay, so object, object is done. The books here is an object. So B3. So taking away, the verb for is here. So this could B3 ke huncha? Taken, right? Okay, so he hates having his book taken away without permission. Okay, you can do that. La. So यसको स्ट्रक्चर्सहरु अलि इम्पोर्टेन्ट छ र अलिकति युनिक पनि छ. र यसको रिसोर्स पनि इन्टरनेटमा पनि त्यति इजिली अवेलेबल छैन. सो यहाँले यसमा मेहनत गर्नु र यस्ता खालका क्वेशन्स आजभोलि थुप्रै दिन थालेको छन्. आई होप दिस पार्ट विल हेल्प यु अ लट. सो आजको अन्तिम टपिक नम्बर लास्ट. सो यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भन्न चाहन्छु म बिकज यसको रिसोर्स इन्टरनेटमा सबैभन्दा कम छ. इन्टरनेटमा त नभए हाम्रो बुक्सहरु अवेलेबल जुन बुकहरु छन् त्यसमा एकदमै थोरै मटेरियल छ यो टपिकलाई लिएर. र यो टपिक कस्तो विशेष खालको छ, रिपोर्टेड स्पीच अर नेरेसन हैन, को प्यासिभ कसरी गर्ने त. सो रिपोर्टेड स्पीच र नेरेसन भन्ने यहाँलाई थाहा छँदैछ, एउटै हो त्यो कुरा. र नेरेसन भन्ने बित्तिकै अब तपाईले बुझ्नु भएकै कुरा हो, यो भनेको कुरा लाउने काम हो, कुरा सुनाउने काम हो. जस्तै यहाँ एउटा क्वेशन लेखेको छु म, people say that the old man lives in a hut. भनेको यो सुनाउने काम रिपोर्टिङ भइरहेछ यहाँनिर. से द्याट जस्तो वर्डहरुले चिनिन्छ नि हामी, शेयर हैन, यस्तो भन्यो यस्तो गर्यो भन्ने. यहाँ कुरा लाउने काम, यहाँ नेरेसन काम भइरहेछ, नेरेटिङ काम भइरहेछ, रिपोर्टिङ काम भइरहेको छ. अब यसलाई प्यासिभ कसरी बनाउने त? द्याट इज द थिङ टु लर्न फ्रम दिस भेरी टपिक. सो यहाँ के छ हेर्नु, अब यहाँ तपाईँ दुईटा स्ट्रक्चर्स देख्न सक्नुहुन्छ है. सो एन्सर क्यान बी डन इन टु डिफरेन्ट वेज. सो एउटा 1 र 2 मा दुईटा एक्जाम्पल लिएको छु. एउटा इट लगाएर यहाँ तपाईँ देख्न सक्नुहुन्छ, आइटी इट लगाएर, राइट. अर्को चाहिँ यहाँ भनौँ न तपाईँको सब्जेक्ट, जसको जुन सब्जेक्टको बारेमा चाहिँ कुरा गरिरहेको छ, यहाँनिर रिपोर्ट गरिरहेको छ, त्यो सब्जेक्ट लगाएर दुई तरिकाले है. सो टुडे वी विल लर्न बोथ अफ देम. सो फर्स्टमा हेरौँ, people say that the old man lives in a hut. पहिले इट लगाएर गरौँ है. सो 1 नम्बरमा आउनु सबैजना, इट लेखौँ ल. यो चाहिँ प्यासिभ स्ट्रक्चर है, इट लेखौँ. अब त्यसपछि के भन्छ, प्यासिभ अफ द रिपोर्टिङ भर्ब भनिरहेको छ यहाँनिर. सो प्यासिभ अफ द रिपोर्टिङ भर्ब भने यहाँ से भयो हैन, यसको प्यासिभ गर्नुपर्छ तपाईले. सो पिपल से को के भयो, अब से भनेको B1 भयो, सिम्पल प्रेजेन्ट को प्यासिभ यहाँलाई थाहा छँदैछ, B1 B5 को प्यासिभ इज एमआर प्लस B3 हुने भयो. सो इट सिंगुलर
त्यही भएर के हुने भयो इट इज हुने भयो नि त इट इज प्लस B3 सो से को B3 वी अल नो सेड इट इज सेड के भन्छ इट लेख्ने त्यो रिपोर्टिङ भर्ब जुन दिएको छ या फ्रेज यहाँ जस्तै सेको ठाउँमा लेखेको पिपल थिंक पनि हुन सक्छ त्यो रिपोर्टिङ भर्ब या फ्रेज जे दिएको छ त्यसलाई प्यासिभ बनाउनु प्यासिभ अफ दैट अनि दैट लेख्ने र त्यसपछि के भन्छ एकदमै सजिलो सेम लेख्नुस् नि त माथि जे छ त्यही राख्नुस् कति इजी के है इट इज सेड दैट the old man lives in a hut. So all you have to do is work out on the very first part of the sentence. जुन चाहिँ तपाईको सब्जेक्ट जस्तै यो सब्जेक्ट हुने भयो अनि रिपोर्टिङ भर्ब या फ्रेजहरुको बारेमा यतिमा वर्कआउट गरे भयो पीपल सेको इट इज सेड दैट्स इट है एकदम सजिलो छ के गाह्रै छैन यसमा अब अर्को हेर्नु ल अर्को चाहिँ अलिकति इट क्यान बी क्वाइट कन्फ्युजिङ इफ यु डोन्ट कन्सिडर द रुल्स केयरफुली सो यहाँ रुल्सहरु दिएको छ हेर्नुस् द सब्जेक्ट बीइङ रिपोर्टेड अबाउट भन्छ यसले भनेपछि यो कसको कुरा गरिरहेको छ त मान्छेले यस्तो भन्यो भने यो ओल्ड म्यानको हैन ओल्ड म्यानको बारेमा रिपोर्टिङ भइरहेको छ ओल्ड म्यानको बारेमा कुरा लाउने काम भइरहेको छ यहाँ सो यसलाई तपाईले अगाडि तान्नु पर्छ है द सब्जेक्ट बीइङ रिपोर्टेड अबाउट सो हियर द ओल्ड म्यान है यो सब्जेक्ट यो फर्स्ट पार्ट भयो त्यसपछि प्यासिभ अफ द रिपोर्टिङ भर्ब भन्छ एकपटक फेरि जस्तै रिपोर्टिङ भर्बको प्यासिभ चाहियो सो रिपोर्टिङ भर्ब यहाँ के छ से छ सो से भनेको सिम्पल प्रेजेन्ट B1 जसको प्यासिभ इज एमआर प्लस B3 हुने भयो सो के भयो द ओल्ड म्यान सिंगुलर इज सेड ठीक छ यो चाहिँ माथिको जस्तै नै हुने भयो अब यहाँ पछि अर्को एउटा पार्ट छ प्लस तपाईले 2 लेख्नु पर्छ है यहाँ 2 ओके 2 यहाँ अलरेडी छ अब यहाँ पछि हेर्नु माथि अब यतापटिको जुन रिपोर्टिङ जसको जुन सब्जेक्टको बारेमा रिपोर्ट भइरहेको छ त्यसको त्यहाँ भर्ब कुन दिएको छ त्यो भर्ब ख्याल गर्नु यदि सिम्पल प्रेजेन्ट छ भने तपाईले त्यसको ठाउँमा 2 प्लस B1 लेख्नु पर्छ अब हैन सिम्पल पास्ट छ भने तपाईले 2 प्लस ह्या प्लस B3 पास्ट पर्फेक्ट भने सेम 2 प्लस ह्या प्लस B3 अब विचार गर्नुस् द ओल्ड म्यान लिभ्स इन अ हट कुन टेन्स हो यो दिस इज B5 सिम्पल प्रेजेन्ट हैन त B5 सिम्पल प्रेजेन्ट हो के गर्ने सिम्पल प्रेजेन्ट B5 हो या B1 होस् तपाईले 2 प्लस B1 गर्नुपर्छ सो द ओल्ड म्यान इज सेड टु B1 लिभ्स को B1 के भयो लिभ भयो द ओल्ड म्यान इज सेड टु लिभ अरु बाँकी क्वेशनको टुक्रा ल जस्ताको तस्तै तपाईले सार्नु पर्ने हुन्छ के गाह्रै छैन ल सो आन्सर के भयो पीपल से दैट the old man lives in a hut it changes to it is said that the old man lives in a hut or the old man is said to live in a hut alright एकदम इजी छ ल अब अर्को क्वेशन हेरौँ ल कुन मेट्नु त यही मेट्छु ल म अलराइट तपाईलाई यदि नोट राख्नु पर्यो भने पज गरेर पनि तपाई सार्न सक्नुहुन्छ अलिक लागि मैले मेटिदिए है अलराइट ल सो लेट मी राइट डाउन द नेक्स्ट क्वेशन और क्वेशन नंबर B ओके ल नंबर B को क्वेशन हेरौँ ओके क्वेशन रहेको छ people think that the old man is mad यसलाई दुई तरिकाले नि गरौँ है ओके सो यहाँ एकपटक फेरि म तपाईलाई बताइदिन चाहन्छु हामी न्यारेसन अर्थात रिपोर्टेड स्पीचको पनि प्यासिभ गर्न गइरहेको छौं सो ध्यान दिएर हेर्नु होला सो तपाई देख्न सक्नुहुन्छ दैट भन्ने वर्डहरु रिपोर्टिङ काम भइरहेको छ हैन ओके ल सो अब कसरी गर्ने यसलाई सो पहिले इट लगाएर गरौँ लगाइदिनुस् इट लगायो इट पछि के भन्छ प्लस प्यासिभ अफ द रिपोर्टिङ भर्ब भन्छ यहाँ रिपोर्टिङ भर्ब के छ थिंक दिएको छ रेड पेनले लेख्छु ल आन्सर लाइछ सो दैट इट इज क्लियर डिस्टिंक्ट टु यु इट अनि थिंक दिएको छ सो थिंक को के हो प्यासिभ अफ द रिपोर्टिङ भर्ब यो B5 सिम्पल प्रेजेन्ट हो सिम्पल प्रेजेन्ट भएपछि इज प्लस B3 प्यासिभ इट इज थॉट ठीक छ इट वा यो गर्ने प्यासिभ अफ द रिपोर्टिङ भर्ब त्यसपछि दैट अरु जस्ताको जस्तै इट इज थॉट दैट द ओल्ड मैन इज mad के गाह्रो छैन राइट भेरी इजी अर्को यो प्याटर्न यो अलि विचार गर्नुस् है सो द सब्जेक्ट बीइङ रिपोर्टेड अबाउट तपाईले अगाडि तान्नु पर्छ र जो सब्जेक्टको कुरा गरिरहेको छ यहाँनेरि दैट इज नन अदर देन द ओल्ड म्यान सो वी विल राइट दिस सब्जेक्ट फर्स्ट सो आफ्टर दैट प्यासिभ अफ द रिपोर्टिङ भर्ब यो रिपोर्टिङ भर्बको प्यासिभ B5 को प्यासिभ इज एमआर प्लस B3 सो ओल्ड म्यान सिंगुलर इज थॉट वन्स अगेन यति मात्र गरेर पुग्दैन त्यसपछि यु हैव टु कम टु इट ओके त्यसपछि हेर्नुस् त के देखेछ द ओल्ड म्यान इज म्याड व्हिच इज वन्स अगेन इज जुन सिम्पल प्रेजेन्ट टेन्स हो हैन सो अब के गर्ने सेड टु 2 प्लस B1 अघि हामीले लिप्स हुँदाखेरि 2 लिप गरेको थियौ जस्तै लिप्स B5 को B1 लिप हो भने इज को B1 के हो त इज को B1 B हो हैन त सो द ओल्ड म्यान इज थॉट टु बी म्याड आन्सर तयार छ आन्सर यति नै हो
राइट बुझिन्छ के गाह्रो छैन है अर्को क्वेसन पनि हेरिहालौँ ल सो एकपटक फेरि तपाईँले यो क्वेसनलाई कतै नोट बनाएर राख्न चाहनुहुन्छ भने यु मे पज द भिडियो एन्ड राइट इट डाउन ओके एन्ड मेक अ फेयर नोट अफ इट ओके देन सो वी गो टु द नेक्स्ट क्वेसन र क्वेसनमा अलिकति चेन्जेस लिएर आएँ मैले ल So, question number C. People are saying, people are saying that the old man. People are saying that the old man lives in a hut. अलिकति फरक छ यो क्वेसन बिकज अघि से भन्ने सिम्पल प्रेजेन्ट थियो भने अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रेजेन्ट कन्टिन्युस टेन्स आएको छ सो यसलाई कसरी गर्ने हाउ टु डु इट सो विल ट्राई टु डु इट विथ बोथ युजिङ बोथ द स्ट्रक्चर्स सो लेट्स गो विथ द फर्स्ट वान पहिला तपाईँले इट गर्नुहुन्छ ओके सो इट प्लस प्यासिभ अफ द रिपोर्टिङ भर्ब केमा छ आर सेइङ जुन तपाईँलाई क्लियरली थाहा छ कि प्रेजेन्ट कन्टिन्युस टेन्स हो जसको प्यासिभ के छ हामीले पार्ट 1 मा यसको स्ट्रक्चर सबै डिस्कस गरेको छौँ यदि तपाईँले पार्ट 1 हेर्नु भएको छैन भने त्यहाँ हेर्नु होला स्ट्रक्चर चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ है बिकज एकदम बेसिकै त्यही हो सो इजएमआर प्लस बी4 को इजएमआर प्लस बिङ प्लस बी3 हुन्छ सो इट सिंगुलर भयो इट इज बिङ सेड गर्नु पर्यो हैन या रिपोर्टिङ भएको प्यासिभ गर्नुभयो त्यसपछि के भन्छ स्ट्रक्चरले प्यासिभ गर्ने अनि अरु जस्ताको जस्तै दैट इट इज बिङ सेड दैट द ओल्ड म्यान अरु जस्ताको जस्तै लिभ्स इन अ हट है यो प्याटर्न अलि सजिलो प्याटर्न पनि छ कम्पेयर टु द सेकेन्ड वान तर सेकेन्ड प्याटर्नलाई अझै भन्नु चाहिँ रमाइलो लाग्छ है सो इट इज भनौँ न कम्पेयर टु the first pattern, I am in love with the second pattern. It sounds so beautiful. It sounds so pleasant. So your 2 numbers चाहिँ सिक्नै पर्छ है त्यो स्पिकिङको लागि पनि अब एक्जाममा त आयो भने तपाईँको अप्सन दिनेहरुकोमा जस्तो सेक्सन अफिसर अफिसर क्याडेटहरुमा छ अप्सन दिँदाखेरि अब यो दिएको छ नि यो लेख्नु परिहाल्यो बट when you actually have to write it down say in इन्स्पेक्टरको तपाईको एक्जाममा जहाँ तपाईले लेख्नु पर्छ आफूले नै ह्यान्ड रिटन जहाँ चाहिँ तपाईको अप्सन दिएको हुँदैन त्यो गर्दा चाहिँ I would definitely go with the second one. अलिकति कम्प्लेक्स छ तर रमाइलो चाहिँ यो सेकेन्ड खालको छ र स्पिकिङ गर्दा त देयर इज नो डाउट यु डेफिनेटली वान्ट टु गो विथ द सेकेन्ड प्याटर्न साउन्ड्स मोर प्लेजेन्ट अलराइट ल सो सेकेन्ड प्याटर्न हेर्नु त के छ द सब्जेक्ट बिङ रिपोर्टेड भन्छ सो कसको बारेमा कुरा भइरहेछ द ओल्ड म्यान अभियसली अनि प्यासिभ अफ द रिपोर्टिङ भयो यसको प्यासिभ ओके पिपल आर सेइङ द ओल्ड म्यान इज बिङ शेड हैन बिकज इजएमआर प्लस बिभोको प्यासिभ इजएमआर प्लस बिङ प्लस बी3 हुन्छ ओल्ड म्यान सिंगुलर भएपछि इज राख्यो बी3 राख्यो हामीले हैन द ओल्ड म्यान इज बिङ शेड अब के गर्ने विल कम टु इट यहाँ पछि अब के गर्ने यहाँ हेर्नु यो स्ट्रक्चर हैन माथि के दिएको छ सिम्पल प्रेजेन्ट दिएको छ हैन द ओल्ड म्यान लिभ्स इन हाउस सो त्यही गर्नु सिम्पल प्रेजेन्ट छ भने 2 + b1 द ओल्ड म्यान इज बिङ शेड 2 भर्ब के छ b5 दिएको यसको b1 ए आन्सर रेडी छ द ओल्ड म्यान इज बिङ शेड टु लिभ इन अ हट आन्सर तपाईको ओके सो हामी रिपोर्टर स्पेसलाई प्यासिभ गर्ने क्रममा छौँ सो अघि हामीले प्रेजेन्ट टेन्स सम्बन्धित क्वेसन्सहरू सल्भ गर्यौँ अबको पालो चाहिँ पास्ट टेन्स सम्बन्धित क्वेसनहरू सल्भ गरौँ है त सो पास्ट टेन्स सम्बन्धित क्वेसन हेरौँ त यो चौथो भयो हैन डी नम्बर सो अहिलेको जस्तै भनौँ अहिलेको क्वेसन के थियो ओके सो पिपल से द्याट भन्ने थियो यसलाई पास्ट भनौँ पिपल सेड द्याट द ओल्ड म्यान lived in a hut. Okay, people said that the old man lived in a hut भन्छ यसको प्यासिभ कसरी गर्ने सो दुईटा स्ट्रक्चर युज गरेर गरौँ पहिला इट लगाऊ सो इट लगाएर एकदम सिम्पल छ प्यासिभ अफ द रिपोर्टिङ भर्ब दिएको जुन b2 यसको प्यासिभ सो b2 को प्यासिभ was प्लस b3 सो इट बिङ सिंगुलर सब्जेक्ट टेक्स was अनि b3 सेटको सेट नै भयो सो इट वाज सेड दैट अरु जस्ताको जस्तै इट वाज सेड दैट द ओल्ड म्यान अब क्वेसन बिग्रेछ है हाम्रो त्यहाँ लिभ होइन लिभ्ड हुनुपर्छ एक्चुअली क्वेसनलाई करेक्ट गरिदिनु होला मैले लेख्दाखेरि छुट्याएछ त्यो है सो इट वाज सेड दैट द ओल्ड म्यान माथि लिभ रहेछ यहाँ पनि सेम यो पाटो हामी जस्ताको जस्तै माथि जस्तै बक्सेस जस्तै हामी यसलाई राख्छौँ र अर्को प्याटर्न तरिकाले गरौँ सो अर्को प्याटर्न कसरी गर्ने जुन सब्जेक्टको बारेमा कुरा गरिरहेको छ त्यसलाई अगाडि तान्ने सो ओल्ड म्यानको बारेमा चर्चा भएको छ यहाँ सो द ओल्ड म्यान यहाँ पछि माथिको जस्तै प्यासिभ अफ द रिपोर्टिङ भयो यहाँ पनि त्यही छ तल पनि त्यही हो सो b2 लाई was plus b3 the old man was sad अब चाहिँ अलि ध्यान दिनुपर्छ यहाँले सो यहाँ पछि बाँकी जुन छ यो कुन टेन्समा चाहिँ हेर्नुस् लिभ यसरी भर्बलाई हेरेर चिनिन्छ b2 मा छ b2 भनेको सिम्पल पास्ट
सिम्पल पास्टलाई के गर्नु पर्यो 2 + have + b3 गर्नु पर्यो सो गर्दिनुस् The old man was said to have b3 to have lived in a hut आन्सर यति होला राइट के गाह्रो छ के गाह्रो छैन है ओके ल सो अर्को क्वेशन हेर्नु बाबा Okay, so number E, number E ले भन्छ People thought that the old man was mad. We should be keeping our thoughts to ourselves. तर यहाँले राख्यो यस्तो जजमेन्टल खालको थट्स अलि ठिक भएन हैन Anyway, this question is for practice, it's just for setting an example. यसलाई अन्यथा नलिदिनु होला and let's not be judgmental है त्यो कुरा सधैँ चाहिँ हामी सबैले बुझिहाल्नुहुन्छ ओके यो बस एक्जाम्पलको लागि मात्र लेखेँ है मैले अलराइट सो क्वेसनलाई हेरौँ अब कसरी गर्ने दुईटै प्याटर्न लगाऊ एउटा इट लगाएर रेड पेनले गरौँ है यसलाई चाहिँ आन्सरलाई इट b2 छ इट वाज थट भन्नु पर्यो हैन किनकि b2 को प्यासिभ वाज प्लस b3 हुन्छ सो इट वाज थट दैट माथिको जस्ताको जस्तै इट वाज थट दैट द ओल्ड मैन वाज mad अर्को प्याटर्न लगाऊ त्यसको बारेमा कुरा गरिएको छ ओल्ड म्यानको बारेमा द ओल्ड म्यान द सब्जेक्ट बिन रिपोर्टेड अबाउट प्यासिभ यसको द ओल्ड म्यान वाज थट अब यहाँ पछि ध्यान दिनु है माथि के छ वाज b2 नै हो b2 दिएको छ सो सिम्पल पास्टको 2 + have + b3 अघि गरे जस्तै सो द ओल्ड म्यान वाज थट टु have अब अघि लिभको b3 लिभ राख्यौँ भने वाजको b3 चाहिँ के हो वाज के को b2 हो b को b भर्ब हो हैन सो b2 वाज वर हुन्छ सो b3 बिन हुने हो सो टु have been mad यति हो के गाह्रो छ अब अन्त्यमा एउटा क्वेसन गरौँ अनि आजको लागि बिदाइ हौँ है त ल ओके सो द लास्ट क्वेसन रहेको छ यसलाई मेटिदिन्छु ल मैले बारम्बार भनिदिएको छु यहाँलाई इफ यु वान्ट टु मेक अ नोट अफ इट सो यु पज द भिडियो एन्ड यु मे कपी इट डाउन ओके ल ओके Alright, so last number question F. So F number question people were saying that the old man had been living a miserable life. कष्टकर जीवन है दुःखद जीवन Okay. So दुईटै प्याटर्न लगाएर गरौँ पहिला इट प्याटर्न पनि लगाऊ अनि तपाईको अर्को तलको प्याटर्न पनि लगाऊ एकैछिनमा मार्कर छ ओके रेड मार्कर ओके सो हियर आई एम अलराइट सो इट लगाएर गरौँ इट प्यासिभ लेख्ने रिपोर्टिङ भर्बको कुन टेन्स हो यो पास्ट कन्टिन्युअस टेन्स छ सो पास्ट कन्टिन्युअसको प्यासिभ के छ वाज प्लस b4 एक्टिभ प्यासिभ वाज वर प्लस बीइङ प्लस b3 सो लाउनुस् इट was being shared यहाँ द भएछ है यसलाई द्याट गर्नु लेख्दा क्वेसन मिस्टेक लेख्छु मैले है द्याट हुने पनि त्यहाँ ओके सो इट वाज बिङ शेयर्ड द्याट अब सेम माथि जस्तै इट वाज बिङ शेयर्ड द्याट द ओल्ड म्यान ह्याड बिन लिभिङ अ मिजरेबल लाइफ ओके के गाह्रो छ छैन ओके सो नेक्स्ट अब यो प्याटर्न यसलाई मेटाइदिउँ मैले अर्को प्याटर्न है यो अलिकति यो प्याटर्न चाहिँ इट क्यान बी क्वाइट ट्रिकी यु नो एन्ड आई बिन टेलिङ यु टाइम एन्ड अगेन अलिकति यसमा ध्यान दिनु किनकि यो धेरैलाई आउँदैन र बोल्दा पनि लेख्दा पनि फेरि राम्रो छ है सो यसलाई त सिक्नै पर्छ अर्को चाहिँ सजिलो छ अर्को यु क्यान डु इट आई नो इट सो यसलाई चाहिँ टु मास्टर इट यु हेभ टु किप प्र्याक्टिसिङ किप स्पिकिङ एन्ड किप रिभाइजिङ द स्ट्रक्चर्स अलराइट ल सो गरौँ के छ सुरुमा भन्छ द सब्जेक्ट बिङ रिपोर्टेड अबाउट जसको बारेमा कुरा गरिरहेको छ सो इट इज नन अदर देन द आवर ओल्ड म्यान भेरी आइकोनिक बारम्बार ओल्ड म्यानको इक्जाम्पल आइरहेको छ ओके ल त्यसपछि प्यासिभ अफ द रिपोर्टिङ भयो यसको प्यासिभ सो द ओल्ड म्यान सिङ्गुलर छ यहाँ ओल्ड मेन भएको थियो भने प्लुरल भएको थियो भने वर हुन्थ्यो फेरि होइन यहाँ चाहिँ अब सिङ्गुलर छ सो वाज बिङ सेड माथिको जस्तै द ओल्ड म्यान वाज बिङ सेड अब के गर्ने कुन टेन्स दिएको छ ह्याड बिन लिभिङ द्याट इज पास्ट पर्फेक्ट कन्टिन्युअस है 2 + have + been + b3 गरिदिनु न के गाह्रो छ र यो होइन सो द ओल्ड म्यान वाज बिङ सेड टु 2 पछि तपाईँ ह्याड राख्नु मिल्दैन बिकज 2 + b1 इङ्ग्लिसको रुल b1 को फर्म to have been living
a miserable life. All right then. ल सो यसैसँग ठिक छ नि है. The old man was being sad to have been living a miserable life. ल ठिक छ. यसैसँग हाम्रो यो लेसन एन्ड हुन्छ. So with this we have come to end of this lesson. र यो लेसन यहाँलाई मन पर्यो भने यहाँले लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला. र आउँदो दिनमा यहाँलाई मैले कुन लेसन बनाइदिए हुन्थ्यो भएको छ यहाँलाई त्यो लेसनको नाम चाहिँ तल कमेन्ट बक्समा लिएर तपाईहरुले दिनु होला. र यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु. I hope you understood it. र एकछिन जाँदै यो भोइस लेसन अलिकति टफ खालका क्वेशन्सहरु राखिएका छन् यसमा किनकि यो अलिकति प्याटर्न अलिकति कम्प्लेक्स प्याटर्न छ. त्यो रेगुलर प्याटर्न आधारमा छैन. त्यसबाट तपाईले प्र्याक्टिस अलिकति गर्नुपर्ने हुन्छ. र प्र्याक्टिसको लागि म तल लिंक तल हाम्रो फेसबुक पेज लर्न इंग्लिश विथ सुजन परियारमा चाहिँ क्वेशन्सहरु राखिदिन्छु. त्यो क्वेशनलाई सल्भ गर्नुस् र त्यो क्वेशन्सहरु ओपन गरिसकेपछि त्यसको आन्सर चाहिँ यहाँले कमेन्ट बक्समा पाउनुहुनेछ. So thank you so much everyone. See you next time. Until then, take care and namaste.